साथीहरू यो मेरो हात फोहोर छ हैन, यति धेरै अब मार्तो छ हातभरि, लामो लामो नङ छैन, नङभरि फोहोर पसेको छ हैन। तपाईहरुले देख्दै घिन लाग्न सक्छ, तर यही फोहोर हातले यति राम्रो सफा गोलभेडा फलाएको छु, त्यो भन्दा आनन्द अरु केमा हुन सक्छ साथीहरू। यति राम्रो यति सफा गोलभेडा छ, स्वस्थ ढुक्कले खान सकिने हैन। यो गोलभेडाको अगाडि चाहिँ मेरो हात केही पनि होइन साथीहरू। यो माटोसँग खेल्नुको मजा छुट्टै हुन्छ। जो चाहिँ यो माटोलाई नजिकबाट माया गरेर माटोसँग भिजेको हुन्छ हैन, उसले मात्रै थाहा हुन्छ कि यो माटोसँग खेल्दाको मजा छुट्टै हुन्छ। अनि यो अलिकति अब कृषि काम गर्दा अलिकति गाह्रो त हुन्छ नै, तर यो फलिसकेपछि, फल्न थालिसकेपछि, यसबाट केही सानोतिनो अलिकति इन्कम हुन थालेपछिको मजा झन् छुट्टै बेग्लै, अझ प्लस पोइन्ट हुन्छ क्या खुसीमा हैन। त्यही भएर साथीहरू कृषि गर्न पक्कै पनि गाह्रो छ, तर आनन्द पनि त्यत्तिकै छ है त साथीहरू। मेरो लागि चाहिँ यो एकदमै खुसीको कुरा हो। हुन त मान्छेहरूलाई चाहिँ यही कुरा चाहिँ सामान्य लाग्न सक्छ, तर हामी किसानहरूको लागि, मेरो लागि चाहिँ एकदमै ठुलो हो। भनिन्छ संसारमा सबभन्दा गाह्रो काम भनेको आफूलाई खुसी बनाउन रे हैन। त्यही गाह्रो काम चाहिँ मैले गरेको जस्तो लाग्छ, किनभने म खुसी छु, ह्याप्पी छु हैन। त्यही भएर साथीहरू कृषि गर्न लागि नहिचकिचाउँ, कृषिलाई माया गरौँ, माटोलाई माया गरौँ।